हेलो वेलकम नमस्ते के छ गाइस स्वागत छ सबैजनालाई फेरि पनि क्रिकेट बाइसको ब्रान्ड न्यू हाइलाइट्स भिडियोमा र आज हामी खेल्न जाँदैछौँ इन्डिया भर्सेस अफगानिस्तानको नाइन्थ म्याच आइसिसी वर्ल्ड कपको क्रिकेट 22 भन्ने गेम प्लेबाटको तिन ओभरको हाइलाइट्स भिडियो र अरुण जेटली स्टेडियमबाट र यो रहेको छ आजको स्क्वाड र गाइज यदि तपाईँहरूलाई यस्तो खाले भिडियो हाइलाइट्स भिडियो क्रिकेट 22 गेम प्लेको भिडियो राम्रो लागिरहेको छ भने च्यानललाई लाइक सेयर र सब्सक्राइब पनि गर्न नभुल्नुहोला हामी युट्युब र फेसबुक दुवैतर्फ नै जोडिएका छौँ र यहाँ अफगानिस्तानले टस जितिसकेको छ हेरौँ अफगानिस्तानले टस जितेर पहिला के गरे निर्णय गर्नेछ त यो हार्ड पिचमा र पहिला बलिङ गरे निर्णय यसको मतलब इन्डिया पहिला ब्याटिङ गर्नको लागि अगाडि बढिसकेको छ र रोहित शर्मा र शुभमन गिल स्ट्राइकमा र फैजल फारुकी अफगानिस्तानको लागि पहिलो ओभर लिएर आइसकेका छन् रोहित शर्मा स्ट्राइकमा फर्स्ट बल अफ द म्याच र पहिलो बल नै प्रहार यहाँ रोहितको र ब्याटको आउटसाइड हाफमा लागेको छ मात्र सिङ्गलको लागि र यो सँगसँगै रोहितले पनि आफ्नो खाता खुलेको छ र अब भने स्ट्राइकमा शुभमन गिल रहनेछन् र इन्डियाको पहिलो बलमा एक रन बिना कुनै विकेटको क्षतिमा दोस्रो ओभर लिएर फैजल फारुकी आइसकेका छन् मैदानमा र सर्ट बल यसलाई पुल गर्दै शुभमन गिल र डिप स्क्वायर लेगमा कोही पनि छैन र पहिलो बााउन्ड्री शुभमन गिललाई र पहिलो बााउन्ड्री इन्डियाको लागि आफ्नो इनिङको पहिलो बललाई नै चौकामा परिणत गर्दै शुभमन गिल पाँच रन इन्डिया बिना कुनै विकेटको क्षतिमा र तेस्रो बल फैजल फारुकीको र यो चोटि अफ स्ट्याम्पमा ओभर कम्पेन्सियट निकै नै रुम ड्राइभ कभरको क्षेत्रमा र दुई बल लगातार दुईवटा बााउन्ड्री शुभमन गिलको ब्याटबाट र आठ रनमा पुगिसकेका छन् शुभमन गिल दुई बलमा 400 स्ट्राइक रेटले र तिन बलमा 9 रन बनाइसकेको छ इन्डियाले 18 रन रेट अगाडि बढिरहेको छ नेक्स्ट बल फेरि पनि पुल गर्न चाहन्थे र अलमोस्ट नै प्लेड अन त्यहाँ ब्याटमा लाग्यो र धन्नै स्ट्याम्पमा लागेको थियो त्यहाँ बस्न सफल शुभमन गिल लक्की अन्यथा त्यो बल जहाँ पनि जान सक्थ्यो र पाँचौँ बल पहिलो ओभरको फैजल फारुकी फेरि पनि योचोटि पनि पुल स्क्वायर लेग सर्कलमा छ फेरि पनि बााउन्ड्री तेस्रो बााउन्ड्री शुभमन गिलको लागि पहिलो पाँच बलमा तिनवटा बााउन्ड्री लागिसकेको छ इन्डियाको पारीमा र चार बलमा 12 रन शुभमन गिल 300 स्ट्राइक रेटले भने रोहित शर्मा एक बलमा एक रन पहिलो ओभरको अन्तिम बल फैजल फारुकी लिएर निकै नै खराब बल फाइन लेगको क्षेत्रमाथिबाट आन्ने प्रयास र सिधै फाइन लेगको हातमा पहिलो झड्का यहाँ यो ओभरमा तिनवटा बााउन्ड्री लागिसकेको थियो त्यही पनि चान्स लिए त्यहाँ शुभमन गिलले र आफ्नो विकेट गुमाउन पुगे पहिलो झड्का इन्डियाको लागि फैजल फारुकीले दिराउँदै अफगानिस्तानको लागि र 12 रन पाँच बलमा बनाएर शुभमन गिल पेभिलियन र तिन नम्बरमा अब विराट कोहली र नयाँ बलर सलिम आफ्नो दोस्रो ओभर लिएर आइसकेका छन् अफगानिस्तानको पारीको दोस्रो ओभर तिन ओभरको हाइलाइट्स भिडियो रहेको छ गाइज यो र दोस्रो ओभरको पहिलो बल नै यहाँ फुल बल इनसाइड एज र ब्याटमा लागेर प्याडमा लागेको थिएँ त्यहाँ लक्की हुन पुगे कोहली प्लेड अन हुने धेरै सम्भावना त थियो त्यहाँ तर लकले साथ दियो योचोटि कोहलीलाई भने फुल बल स्ट्रेट बल सलिमको दोस्रो बल लिएर फेरि पनि सलिम योचोटि पनि फुल बल योचोटि पनि ड्राइभ तर किपरको हातमा बल सिधै र दुईवटा बल लगातार डट बल यहाँ कोहलीको लागि र 18 रन रेट अहिले घटेर 9.75 आइसकेको छ 1.2 ओभरमा मात्र 13 रन इन्डिया एक विकेटको क्षतिमा र फेरि पनि तेस्रोचोटि पनि यर्कर गर्ने प्रयास योचोटि फुल टस र कभर पोइन्टको माथि छक्काका साथ यहाँ कोहलीको आफ्नो खाता खुलेको छ र 19 रनमा पुगिसकेको छ इन्डिया एक विकेटको क्षतिमा र छक्काका साथ आफ्नो खाता खोल्दै कोहली र चौथो बल फेरि पनि सर्ट बल फेरि पनि पुल मिड विकेटको क्षेत्रमा र फेरि पनि चौका लगातार दुईवटा बााउन्ड्री पछिल्लो छक्का यो चौका चार बलमा 10 रनमा पुगिसकेका छन् कोहली पहिलो दुई बल राम्रो थियो सलिमको तर त्यसपछिको दुई बलमा दुईवटा एट्याकिङ सट यहाँ कोहलीको ब्याटबाट पाँचौँ बल यो चोटि पनि स्ट्रेट र प्लम्ड एलबिडब्ल्यू कोहलीलाई तेस्रो बलमा आउट गराउँदै सलिम यो त प्लम एलबिडब्ल्यू त यार र दोस्रो झट्का 10 रन बनाएर पाँच बलमा विराट कोहली पेभिलियन र चार नम्बरमा अब केएल राहुल आइसकेका छन् ब्याटिङ गर्नको लागि दोस्रो ओभरको अन्तिम बल सलिम 10 रन जरुर दिएका छन् तर पनि कोहलीको ठुलो विकेट लिन सफल सलिम योचोटि फेरि पनि आउटसाइड एज र पहिलो बल नै चौका दुई ओभरमा 27 रन इन्डिया बिना कुनै विकेटको क्षति र अन्तिम ओभर लिएर मुजिबुर रहमान रोहित शर्मा अब भने स्ट्राइकमा अन्तिम ओभर इन्डियाको पारीको हेरौँ मुजिब के गर्नेछन् रोहित हुनेछन् स्ट्राइकमा पहिलो बल नै अगाडि निस्केर प्रहार र पहिलो छक्का रोहितको ब्याटबाट दोस्रो छक्का इन्डियाको पारीको र ठुलो सट यहाँ रोहितको ब्याटबाट अगाडि बढेर डाउन द ग्राउन्ड सट लगाउँदै यहाँ रोहित शर्मा र दोस्रो बल फेरि पनि रोहित 33 रन इन्डिया दुई विकेटको क्षतिमा र योचोटि लेग स्ट्याम्पमा फ्लेक स्क्वायर लेगको क्षेत्रमा पछाडि फिल्डर त रहेछन् तर त्यहाँ शानदार फिल्डिङको प्रदर्शन दुवैजना फिल्डरहरूबाट टिम एफर्ट र दुई रनमा नै रोकेका छन् योचोटि चार रन भने बचाउन सफल र तिन बलमा 9 रन रोहित शर्मा पनि 300 स्ट्राइक रेट र केएल राहुल त पहिलो बलमा नै 4 रन 400 स्ट्राइक रेटले अगाडि बढिरहेको छ पारी फेरि पनि अगाडि निस्केर प्रहार दोस्रो छक्का यो ओभरको रो सुपरहिट शर्माको ब्याटबाट र 41 रनमा पुगिसकेको छ इन्डिया
तीन बल अझै पनि बाँकी रहेको छ के 50 रन बनाउने छ त निर्धारित 3 ओभरमा इन्डियाले त्यो भने हेर्न बाँकी रहेको छ चौथो बल मुजी फेरि पनि स्ट्राइकमा रोहित फेरि पनि प्रहार कभरमा फेरि पनि बल बाउन्ड्री तर्फ जाँदै छ के कट गर्नेछ त स्वीपरले र बचाउने छन् स्वीपरले 2 रन बचाए या 3 रन लिने छन् 3 रनको लागि ब्याट्सम्यानहरु भागेका पनि छन् रन र कम्प्लिट पनि गरेका छन् रोहित फेरि पनि 3 रन जोड्दै र अन्तिम दुई बल इन्डियाको पारीको 5 बलमा 18 रन रोहित शर्मा र एक बलमा 4 रन अब भने केएल राहुल स्ट्राइकमा अन्तिम दुई बल रहेको छ मुजिब यो चोटि फेरि पनि प्रहार कभरको क्षेत्रमा तर मिड अफको हातमा जानेछ बल सिधै र मात्र एक रन र यो पारीको अन्तिम बल फेस गर्नको लागि कप्तान रोहित शर्मा 5 बलमा 18 रन हेरौँ के चौका या छक्का प्रहार गर्न सक्नेछ अन्त रोहितले अन्तिम बलमा मुजिब भर्सेस रोहित ठुलो सट मिड विकेटको क्षेत्रमा र उत्कृष्ट फिल्डिङ फेरि पनि उत्कृष्ट फिल्डिङ त्यहाँ मात्र एक रन मात्रै र निर्धारित 3 ओभरमा 46 रन बनाउँदै इन्डिया र अब भने 47 रनको विजय लक्ष्य चेज गर्नको लागि अफगानिस्तानका दुईजना ओपनर आइसकेका छन् र मोहम्मद सामीले सुरु गर्नेछन् ओपनिङ बलिङ इन्डियाको लागि र गुरुबाज स्ट्राइकमा 18 बलमा 47 रन चाहिएको छ अफगानिस्तानलाई यो म्याच जित्नको लागि पहिलो बल नै यहाँ गाइड गर्न चाहन्थे थर्ड म्यानको क्षेत्रमा तर डट बल पहिलो बल सिधै बल केएल राहुलको हातमा किपरको हातमा र पहिलो बल नै डट बल 17 बलमा 47 रन 18 भन्दा पनि बढीको रिक्वायर्ड रन रेट चाहिएको छ हेरौँ अफगानिस्तानका ब्याट्सम्यानहरू कसरी ब्याटिङ गर्नेछन् यो चोटि खराब बल पोइन्टको क्षेत्रमा चौका गुरुबाजको ब्याटबाट निकै नै उत्कृष्ट फर्ममा रहेका छन् गुरुबाज र यहाँ रुम दिएका थिए सामीले र त्यसलाई फुल क्यापिटलाइज गरेका छन् 4 रनको लागि 16 बल 43 रन अफगानिस्तान तेस्रो बल फेरि पनि सर्ट बल पावर प्ले चलिरहेको छ दोस्रो बााउन्ड्री लगातार पहिलो बााउन्ड्री कट सट दोस्रो बााउन्ड्री पुल सट गुरुबाजको रेन्ज अफ सटहरू हामी हेर्न सक्नेछौँ र 3 ओभरको म्याचमा 1 ओभर पावर प्ले रहेको छ हेरौँ पावर प्लेको कस्तो फाइदा उठाउने छ अफगानिस्तानले अझै पनि 3 बल बाँकी रहेको छ फेरि पनि लुज बल यो चोटि ब्याकफुटमा धकेल्न चाहन्थे इनसाइड एज र बल सिधै केएल राहुलको हातमा र पहिलो झड्का दिँदै मोहम्मद सामी र गुरुबाज पहिलो ओभरमा दुईवटा बााउन्ड्री लगाएका गुरुबाज अब भने पेभिलियन फर्किसकेका छन् 4 बलमा 8 रन र 3 नम्बरमा रहमत शाह मैदानमा आइसकेका छन् ब्याटिङ गर्नको लागि 8 रन बनाएको छ अफगानिस्तानले 1 विकेटको क्षतिमा अझै पनि 39 रन चाहिएको छ 14 बलमा विशाल लक्ष्य योचोटि सर्ट बल फेरि पनि कट योचोटि भने भाग्यको साथ र चौका पछिल्लोचोटि यस्तै नै कट सर्ट प्रहार गरेका थिए गुरुबाजले तर बल सिधै केएल राहुलको हातमा गएको थियो तर योचोटि भने केएल राहुलभन्दा पनि माथिबाट बल चौकाको लागि अन्तिम बल पहिलो ओभरको आउट स्विङ बल ड्राइभ गर्न चाहन्थे र डट बलका 7 ओभरको समाप्ति पहिलो ओभर 12 1 विकेटको क्षतिमा अफगानिस्तान र दोस्रो ओभर लिएर जसप्रीत बुमरा आइसकेका छन् भने नाजिबुल्ला ज्याड्रान स्ट्राइकमा 17 रहेको छ स्ट्राइक रिक्वायर्ड रन रेट 2 ओभरमा 35 रन चाहिएको छ अफगानिस्तानलाई यो म्याच जित्नको लागि हेरौँ के हुनेछ बुमराको पहिलो बल ज्याड्रानलाई फेरि पनि ब्याकफुटमा अब पावर प्ले पनि समाप्त भइसकेको छ गाइज त्यो भएपछि 5 फिल्डरहरू पछाडि रहनेछन् अब हेरौँ अफगानिस्तानले मागिरहेको 11 बल कसरी खेल्नेछ 34 रन कसरी बनाउनेछ रहमत शाह 2 बलमा 4 रन ब्याक टु द स्ट्राइक र पहिलो बलमा नै सिङ्गल दिएका छन् जसप्रीत बुमराले र दोस्रो बलको लागि बुमरा बुम बुम बुमरा र फेरि पनि फ्लिक फाइन लेगको क्षेत्रमा 4 रन कुनै पनि फिल्डर छैनन् त्यहाँ उत्कृष्ट सट यर्कर गर्ने प्रयास बुमराको लेग स्टेममा बल थियो र त्यसलाई फ्लिक गरिदिए 4 रनको लागि रहमत दोस्रो बााउन्ड्री रहमत शाहको र 10 बलमा अझै पनि 30 रन चाहिएको छ यो म्याच जित्नको लागि अफगानिस्तानको लागि 1.2 ओभरमा 17-1 अफगानिस्तान यो चोटि अफ स्टेम बाहिरको बल कभरको क्षेत्रमा ड्राइभ र बल सिधै स्विपरको हातमा र जम्मा 1 रन मिल्नेछ योचोटि रहमत शाहलाई र अब भने फेरि पनि ज्याड्रान आउनेछन् स्ट्राइकमा 18 बनाइसकेको छ अफगानिस्तानले 1.3 ओभरमा अझै पनि 1.3 अर्थात् 9 बल बाँकी रहेको छ 29 रन चाहिएको छ अफगानिस्तानलाई यो म्याच जित्नको लागि र जसप्रीत बुमरा आफ्नो चौथो बल लिएर आइसकेका छन् योचोटि पनि बिट पेस 141 किलोमिटर पर आवरको स्पिडको पेस ब्याकफुटमा खेल्न चाहन्थे ज्याड्रान तर पनि कम्प्लिटली नै बिट त्यहाँ र 5 बल लिएर फेरि पनि जसप्रीत बुमरा अहिलेसम्म उत्कृष्ट बलिङको प्रदर्शन मात्र 6 रन दिएका छन् बुमराले र 8 बलमा 29 निकै नै कठिन परिरहेको छ अफगानिस्तानलाई फेरि पनि फुल टच बल फेरि पनि फाइन लिएको क्षेत्रमा 4 रन खराब बलिङ यहाँ बुमराको पछिल्लो बााउन्ड्री पनि यही क्षेत्रमा नै खाएका थिए त्यो बााउन्ड्री रहमत शाहले हानेका थिए भने अहिले ज्याड्रानले 3 बलमा 5 रन अन्तिम बल दोस्रो ओभरको 22-1 अफगानिस्तान र लेट्सको अन्तिम बल दोस्रो ओभरको र फेरि पनि यर्कर लेन्थ डाउन द ग्राउन्ड ज्याड्रानको ब्याटबाट बल बााउन्ड्रीतर्फ जाँदैछ तर रविन्द्र जडेजाको उत्कृष्ट फिल्डिङको प्रदर्शन त्यहाँ 2 ओभरमा 23 रन अफगानिस्तान 1 विकेटको क्षतिमा र अब अन्तिम ओभर लिएर रविचन्द्रन अश्विन र 24 रन चाहिएको छ अफगानिस्तानलाई म्याच जित्नको लागि 9 विकेट हातमा रहेको छ हेरौँ अन्तिम ओभर कस्तो गर्नेछन् अश्विनले पहिलो ओभर ज्याड्रान स्ट्राइकमा
पहिलो बलले त्यहाँ ल्याप सट खेल्न चाहन्थे तर बल चाहिँ त्यही हेलमेटमा गएर लाग्यो र डटपट पहिलो बल डटपट र अझै पनि पाँच बलमा चौबिस रन यानि कि प्रत्येक बलमा छक्का चाहिएको छ म्याच जित्नलाई चौकाले पनि भेट्दैन र अगाडि निस्केर प्रहार तर आउट साइड एज केएल राहुलको उत्कृष्ट क्याच र दोस्रो झड्का अफगानिस्तानको लागि र दोस्रो बलमा नै रविचन्द्र अश्विनले झड्का दिएका छन् र रहमत शाह अब भने पेभिलियन अगाडि बढेर ठुलो सट खेल्न चाहन्थे र छ रन बनाएर जेड्रन पेभिलियन र सहिदी स्ट्राइकमा आइसकेका छन् सहिदी तेस्रो बलको लागि योचोटि पनि ठुलो सट खेल्ने प्रयास पहिलो बल नै ठुलो सट गाह्रो छ यो पिचमा ब्याटिङ गर्नको लागि तँ पनि रविचन्द्रन अश्विन जस्तो वर्ल्ड क्लास स्पिनरको अगाडि तिन बलमा चौबिस फेरि पनि बाहिरको बल फेरि पनि झड्का तेस्रो झड्का यो ओभरको दोस्रो झड्का रविचन्द्रन अश्विन अगाडि बढेर ठुलो सट खेल्न चाहन्थे फेरि पनि आउटसाइड एज फेरि पनि शानदार क्याच त्यहाँ केएल राहुलको र बिना कुनै विक रन बनाउँदै सहिदी पेभिलियन र अब भने नाजिबुल्ला जेड्रन दुई बलमा चौबिस रन यो ओभरमा दुई विकेट गुमाइसकेको छ अफगानिस्तानले अश्विनले दुई विकेट लिइसकेका छन् अहिलेसम्म एक रन पनि दिएका छैन र यो सँगसँगै फेरि पनि ड्राइभ जेड्रनको ब्याटबाट चार रन मिल्नेछ मलाई त लागेको थियो अर्को पनि विकेट मिल्यो तर यो चार रन अन्तिम बल बिस रन चाहिएको छ म्याच जित्न यो सम्भव चाहिँ छैन हेरौँ अन्तिम बलमा के हुनेछ रविचन्द्र अश्विनको अन्तिम बल फेरि पनि अगाडि निस्केर प्रहार यो चोटि पोइन्टको क्षेत्रमा र छ रनका सात ओभरको समाप्ति तिन ओभरमा तेत्तिस रन त बनाएको छ अफगानिस्तानले तिन विकेटको क्षतिमा तर यो म्याच भने इन्डियाले तेह्र रनले जितेको छ कङ्ग्रेचुलेसन इन्डिया